माथिसम्म जाने रहेछ नि त थोरै हिँड्दा त केही भएन यो गर्ने नै त हो फाल गर्ने हाइकिङ गर्न सकिन्न उकालोमा अलिअलि हिँड्ने हो हेर्न त पाइन्छ होइन शङ्कर त कहिले कहीँ आउने गरेको थिएँ यहाँनिर रहेछ नि सानो पोखरी माछा मार्नुपर्छ अब एकछिनमा गएर साइड लाग्ने ठाउँ ल माछा मार्ने समय स्टाफ एन्ड अदर भिजिटर्स प्लिज प्याक इट इन प्याक इट आउट प्लिज डु नट लिभ क्रसिङ द गोस्ट मोदै शङ्कर भाइ भाइ खेलेर आएर हामी फिसिङ गरे फिसिङ अग्लो सात आठवटा जम्मा गरेको थियौँ मलाई हामीले लानु भयो लानु लाने नि हो हुन त नि तर माछा पनि हुनु पऱ्यो देखिएछ त माछा फिसिङ गर्न कत्रो बडो रहेछ ए माछा भनेको त माछा थाप्ने पासो पो रहेछ त दामी देख्यो क्या त्यो रुखहरू तल क्या रुखको छाएँ क्या यो हेर्दाखेरि त कति सङ्ग्लो जस्तो देखियो है पानी त लास्ट सङ्ग्लो देखियो नि त होइन होइन सङ्ग्लो मात्रै देखेको हेर्नु छाया रुख बिताउने भयो भनेर भाइ ए त्यहाँ यहाँनिरबाट नदेखि रहेछ यहाँबाट देखिन्छ होला है धमिलो धमिलो बनाउँदै गएको त होला आउँदैछ कति धेरै आइरहेछन् सुसु ओहो डराइ रहेछ नि त हिउँ खोलो ल हिउँ नदी कगेर बनेको हिउँ कगेर बनेको खोलो दामी त हिउँदरी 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 त्यो माथि हिँड ल ब्याक टु पोखरी क्लिन देखियो है पानी चाहिँ यसको पानीको यो निकास चाहिँ कहाँ छ त यसको
¿Qué es eso? ¿Qué es eso? ¿Qué ¿Qué pasa?